हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो आज म हजुरहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। यस्तो टाइपको भिडियो बनाउनको लागि हामीलाई क्यापकटको आवश्यकता पर्दछ र फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्ने र न्यू प्रोजेक्टमा क्लिक गरेर फर्स्टको भिडियोको एउटा क्लिप र त्यस पछाडि 4वटा फोटोलाई चुज गर्ने र एड अप्सनमा क्लिक गरिदिने। यदि हजुरहरूसँग क्यापकट एप छैन भने प्ले स्टोरबाट सजिलैसँग हजुरहरूले क्यापकट एपलाई इन्स्टल गर्न सक्नुहुनेछ। र यो फर्स्टमा रहेको भिडियोको क्लिपको लिंक मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर आफ्नो भिडियोमा त्यो भिडियोलाई युज गर्न सक्नुहुनेछ। सो हाम्रो भिडियो र फोटोहरू यहाँनिर आइसकेको छ र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने र अब चाहिँ हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्ने, फर्मेटमा क्लिक गर्ने र अब हामीले 9:16 को रेसियोलाई चुज गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो हजुरहरूले दुईटा औँलाको सहायताले फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्न सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोहरूलाई जुम गरि पनि सकेँ, हजुरहरूले पनि यसरी नै जुम गर्नु होला। र अब चाहिँ हामीले आफ्नो फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। सो फर्स्टमा रहेको भिडियोलाई चाहिँ हामीले केही पनि गर्नु पर्दैन। सो सेकेन्डमा रहेको फोटोलाई चुज गर्ने र सो फोटोको ड्युरेसन हामीले 3.1 सेकेन्डको राख्नुपर्ने हुन्छ र हामीले 4वटै फोटोको ड्युरेसन 3.1 सेकेन्डको नै राख्नुपर्ने हुन्छ। सो मैले फोटोको ड्युरेसनहरू मिलाइ पनि सकेँ, हजुरहरूले पनि सबै फोटोको ड्युरेसन 3.1 सेकेन्डको नै राख्नु होला। र अब हामीले आफ्नो सबै फोटोहरूमा स्टाइललाई युज गर्नुपर्ने हुन्छ। सो फर्स्टमा रहेको भिडियोलाई छोडेर सेकेन्डमा रहेको फोटोलाई चुज गर्ने र यहाँनिर हजुरहरूले तलपट्टि स्क्रल गर्नुभयो भने त्यहाँनिर स्टाइल भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने र राइट साइडमा स्क्रल गर्नुभयो भने यहाँनिर 3D जुम प्रो भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने। सो यहाँनिर प्रोसेसिङको लागि थोरै टाइम लाग्छ। सो हामीले 100% नहुन्जेल चाहिँ कुर्नुपर्ने हुन्छ। सो त्यस पछाडि बाँकी सबै फोटोहरूलाई सिलेक्ट गर्दै यसरी नै जेनेरेटिङ हुन दिने। सो मैले आफ्नो सबै फोटोहरूमा स्टाइललाई युज गरि पनि सकेँ, हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै 3D जुम प्रो स्टाइलमा चाहिँ क्लिक गर्नु होला र लास्टमा चाहिँ हामीले टिक अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो फर्स्टमा रहेको भिडियोको क्लिपलाई छोडेर सेकेन्डमा रहेको फोटोको स्टार्टिङ पोइन्टमा जाने र तलपट्टि रहेको इफेक्ट अप्सनमा क्लिक गर्ने र बडी इफेक्टमा क्लिक गर्ने। सो यसरी क्लिक गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र हामीले फर्स्टमा रहेको लेजर eyes1 भन्ने इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो त्यसमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो हजुरहरूले फोटोको ड्युरेसनसँग मिलाउने र अब बाहिरपट्टि क्लिक गर्ने र अब फेरि बडी इफेक्टमा क्लिक गर्ने र अब हामीले सेकेन्डमा रहेको इलेक्ट्रिक आइज भन्ने इफेक्टलाई युज गर्ने। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन पनि हामीले सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो फेरि बाहिरपट्टि क्लिक गर्ने, बडी इफेक्टमा क्लिक गर्ने र थर्डमा रहेको लेजर eyes2 इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो अब यसको ड्युरेसन हामीले थर्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो अब फेरि बाहिरपट्टि क्लिक गर्ने र बडी इफेक्टमा क्लिक गर्ने र लास्ट फोटोमा हामीले सेकेन्डमा रहेको इलेक्ट्रिक आइज इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो यसको ड्युरेसन हामीले लास्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो हजुरहरूले आफूलाई मनपर्ने जुनसुकै इफेक्टलाई पनि युज गर्न सक्नुहुनेछ। र अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने र लेफ्ट साइडमा हजुरहरूले स्क्रल गर्नुभयो भने त्यहाँनिर अडियो अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो मैले भिडियोको साउन्डको लिंक डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर आफ्नो भिडियोमा त्यो भिडियोको साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हजुरहरूले आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालेरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाय बाय, सी यू। र लास्टमा डन अप्सनमा क्लिक गरिदिने।